पारिजात सिलगढी पारिजात जयन्ती समारोह समिति पुनर्गठन कमिटी गठन गर्नका निम्ति हामीले आज सभा बोलाएका थियौँ र आजको यस सभामा हाम्रा निर्वाचित सदस्य सदस्यहरू चयन गरिएको छ। हाम्रा निर्वाचन अधिकारीको रूपमा उहाँले नै यो घोषणा गरेर यो आजको यो हाम्रो कमिटी हाम्रो समिति घोषणा गरिएको हो र उहाँले स्पष्ट रूपमा सबैलाई जानकारी गराइसक्नुभयो अघि सभामा र अहिले अब तपाईँहरूलाई तपाईँहरूको माध्यमबाट हामी जनमानसमा जनसाधारणमा पनि सिलगढीको विभिन्न जति पनि हाम्रा पारिजात प्रेमीहरू हुनुहुन्छ हाम्रा जति पनि सचेत महानुभावहरू हुनुहुन्छ सबैलाई जानकारी हेतु हामी फेरि अहिले तपाईँहरूको माध्यमबाट हाम्रा समितिका विभिन्न पदाधिकारीहरू र विभिन्न सल्लाहकार महोदयहरूलाई हामीले चयन गरेका छौँ र त्यो चयन गरिएको यो सूची त्यसलाई पढिदिने र तपाईँहरू सामु राखिदिने तपाईँहरूको माध्यमबाट जनमानसमा पुर्याइदिनको निम्ति यो सूची पढिदिन हुन हाम्रा नवनिर्वाचित साहित्यिक सल्लाहकार यस समितिका श्रद्धेय कृष्ण सरलाई म अनुरोध गर्दछु। धन्यवाद। र आज हामी गोर्खा कल्याण सङ्गठन सालुगढामा छौँ र यो प्रेक्षागृहमा सिलगढी पारिजात जयन्ती समारोह समितिले कार्यक्रम आयोजना गरेको थियो। यो चुनावको विघटन र विघटनमा सर्वसम्मति क्रमले कुनै बाधा रहित कुनै आपत्ति बिनै सर्वसम्मति सदस्यहरूले सौहार्दपूर्ण रूपमा पिबी विश्वकर्माको चुनाव अधिकारीको रूपमा यो सूचीलाई मान्यता प्रदान गरेको छ। मात्र एकजना सदस्यले प्रस्ताव राख्नुभयो कि जो सदस्यहरू आज आएनन् उहाँहरूको विशेष केही कारणवश आउनु भएन तर भविष्यमा कोही सदस्यलाई इच्छा छैन भने चाहिँ उहाँलाई कमिटीमा नराख्ने पनि राम्रो प्रस्ताव दिनुभयो। यो पनि आजको सभाले ग्रहण गर्यो र यसमा आज विभिन्न सङ्घ संस्थाहरू लिएर हामीले 93 जना सदस्यहरूलाई कमिटीमा राखेका छौँ। यसमा अध्यक्ष हुनुहुन्छ श्री गोपाल लामा, उहाँलाई अध्यक्षको भार दियो। उपाध्यक्ष हरिप्रसाद शर्मा, उपाध्यक्ष अर्को एकजना श्रीमती बिना सुब्बा, सचिव यहाँ चाहिँ हामीले महासचिव नै भन्नुपर्ला श्री राजेश छेत्री, सहसचिव श्रीमती सङ्गीता तामाङ, सहसचिव श्री शङ्कर छेत्री, सहसचिव गौतम छेत्री, सहसचिव राजेश सुनार। यो विशाल कमिटी भएको नाताले गर्दाखेरि यसमा 4-5 जना सहसचिव पनि राखेको छ। कोषाध्यक्ष श्री युजु छेत्री, त्यसपछि सदस्यहरूको नाम यहाँ भन्न मिल्दैन, लामो छ। त्यसकारण चाहिँ म सल्लाहकारको यहाँ नाम राख्न चाहन्छु। कानुनी सल्लाहकार अधिवक्ता गोविन्द छेत्री, त्यसपछि मदन सुब्बा, बिबी विश्वकर्मा, राजेन सुन्दास, पदम सुनार, प्रगत पाठक, देवीकला शर्मा, प्रतिमा जोशी, अरुण बराल, दीपक नेउपाने, अनि साहित्य विभाग पारिजात आफै नै एकजना अब्बल विश्व प्रसिद्ध साहित्यकार भएको नाताले यस संस्थाले साहित्यमाथि केही काम गर्ने विचार लिएकोले प्रस्ताव लिएकोले कृष्ण प्रधान मलाई नै साहित्यिक सल्लाहकार रूपमा मनोनित गरेको छ। यो समिति पुनर्गठन गर्नुको मूल उद्देश्य पुनर्गठन गर्नुको मूल उद्देश्य एउटै हो कि र के हो भने हामीले 2020 यो समिति गठन गऱ्यौँ। त्यतिखेर एउटा हामीले हाम्रो समितिमा 15-16 संस्थादेखि हाम्रो यात्रा सुरु गरेको हो। त्यसरी यो समिति बढ्दै बढ्दै गएर अहिले फालाबारीदेखि लिएर चमङडाङ्गीसम्म र तोरीबारीदेखि लिएर हैदरपाडादेखि लिएर शहीद नगरसम्म र यो कमिटीले विस्तार रूप गरेको छ र यसकारणले गर्दाखेरि हामीले विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई यसमा जोड्ने र विशेष विशेष व्यक्तित्वहरूलाई जसरी आज हामी सल्लाहकारहरू हामीले पाएका छौँ विशेष विशेष व्यक्तित्वहरू जसको ठुलो हाम्रो सिलगढीको समाजमा योगदान रहेको छ र सङ्घ संस्थाका प्रतिनिधिहरूलाई हामीले जोड्नु एकदमै आवश्यक थियो र पूर्णाङ्ग कमिटी गठन गर्न आधिकारिक रूपमा हामीले घोषणा गर्न र पूर्णाङ्ग कमिटी गठन पुनर्गठन गर्नु हामीले आवश्यक थियो। त्यसकारण हामीले हाम्रो कामको सुविधाको निम्ति र हाम्रो जातीय जुन एउटा काम गर्ने एउटा पद्धति छ र साहित्यिक कार्यक्रमलाई अझै फराकिलो बनाउन पारिजातलाई घर घरमा चिनाउन विष्णुकुमारी बाहिरा बाइबाको प्रचार प्रसार गर्नको निम्ति र हाम्रा यस समितिबाट विशेष
हामी वैचारिक रूपले सबै एक सूत्रमा बाँधिएर हामीले सिलगढीमा सबै जाति धर्म वर्ण विशेष सबै साम्प्रदायिक सम्प्रतिको रक्षाको स्वार्थमा हामी सबै एक भएर हिँड्ने अठोटले नै हामीले सबै संघ संस्थालाई हामीले एक भएर हिँड्नुको निम्ति नै आज हाम्रो यहाँ 34 संस्था हामी समक्ष रहेको छ र सबैलाई हामीले समेट्नुको निम्ति नै आज पुनर्गठन गरेर हामीले पूर्णाङ्ग कमिटीको घोषणा गरेको जुन इस्टर्न बाइपासमा पारिजातको सालिक छ त्यसमा बार बार है सङ्कटहरू आइबस्छ यो कमिटीले त्यसमा कस्तो खालको संरक्षण गर्छ सङ्कट त होइन थियो त्यसलाई सङ्कट भन्नु मिल्दैन त्यसको लागि हामीले व्यवस्था गर्दैछौँ होइन तर विभिन्न व्यवस्था गरिएको छ अब सबै त्यो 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 विषयमा म भनिदिँदैछु त्यो आज हामी विषयगत हाम्रो आज पुनर्गठन रहेको छ र त्यो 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 विषय आजको हाम्रो सभाको विषय होइन तर हाम्रो त्यो सरकारी प्रोसेसमा हाम्रो त्यो काम चलिरहेको छ हामीलाई कुनै बाधा विघ्न आएको छैन हामी एकदमै सुचारू रूपले हामी त्यो हामीले राम्रो ढङ्गमा हामीले त्यो गरिरहेका छौँ र आज चाहिँ हाम्रो जुन एउटा यो समिति गठन भएको छ पारिजातको यो जति पनि हाम्रा राम्रा राम्रा कृतिहरू छ एकदमै अघि सरले भनिहाल्नु भयो एउटा अब्बल साहित्यकार पारिजात हुनुहुन्थ्यो र उहाँलाई अझै पनि हामीले घर घरमा पुर्याउनु चिनाउनुको निम्ति र पारिजातलाई अघि सरले एउटा राम्रो कुरा गर्नुभयो कि हामीले पारिजातलाई हाम्रा अनेपाली जति पनि हाम्रा साहित्यप्रेमीहरू हुनुहुन्छ हुन त साहित्यको जात हुँदैन सिमाना हुँदैन कुनै एउटा राजनीति हुँदैन र त्यसले गर्दा हामी पारिजातलाई सबै समुदायको सामु हामी चिनाउनु चाहन्छौँ र सबै समुदायलाई पनि हाम्रो हामीसँग सम्मिलित गराएर हामी पारिजातको पारिजातको प्रचार प्रसारमा अग्रणी भूमिका पालन गर्नुको निम्ति नै हामी सबै यो सामूहिकताको एउटा नेतृत्व हो यो सामूहिक नेतृत्व हो कुनै एकल नेतृत्वको सङ्गठन होइन यो कुनै एकल नेतृत्वको यो पारिजात सिलगढी पारिजात जयन्ती समारोह समिति बनिएको होइन यो सामूहिक नेतृत्वको एउटा प्रतीक बन्न सकोस् पारिजात जयन्ती समारोह समिति त्यसकारण आजको समिति गठन गरिएको हो यो हाम्रो प्रत्येक 2 यसलाई हामी उयो गर्नु गर्छौँ र त्यसो गर्दा यो 2026 अहिले यो समिति गठन गरिएको सिलगढी पारिजात जयन्ती समारोह समितिद्वारा आज पूर्णाङ्ग गठन गरिएको छ यसको रणनीति के कसरी कार्य गर्ने यसको कुनै रणनीति छैन किन भन्दाखेरि हामी कुनै राजनीतिक दल होइनौँ यो एउटा सामाजिक संस्था हो र सामाजिक संस्थाको एउटै नै उद्देश्य हुन्छ कि हामी सिलगढीमा हामीले गर्नुपर्ने उद्देश्य एउटै हो कि प्रथम त हामी वैचारिक रूपले एक हुनुपर्छ द्वितीय हामी हाम्रो जो विभूतिहरू छन् उहाँहरूलाई लिएर घर घरमा हामी चुनाउन सक्नुपर्छ तेस्रो के हो भने हामी बौद्धिक र शैक्षिक स्तरमा हामीले अझै यसलाई मान उन्नत गर्न सक्नुपर्छ चौथो चाहिँ के हो भने हामी समग्र रूपमा सबै एक हो भन्ने परिचय दिन सक्नुपर्छ सिलगढीमा ताकि हामी सबै नै एकअर्कामा सम्मिलित भई एकता भाइचाराको सौहार्दपूर्ण वातावरण बनाउन सक्नुमा हाम्रो चाहिँ वैचारिक दृष्टिकोणले हामी एक भएर चाहिँ सिलगढी सहरमा हिँड्न सकौँ र सबै समुदाय समक्ष हामी मिलेर सिलगढी एउटा मिनी भारत मानिन्छ र यहाँ विभिन्न फुलहरू फुल्ने गर्छ हिन्दी मुस्लिम सिख इसाई हम सबै भाइ भाइ भन्ने जुन नारा छ त्यो नारालाई पनि हामी साथमा लिएर सिलगढीमा चाहिँ हामी सबै एक हो भन्ने परिचय दिएर सिलगढी पारिजात जयन्ती समारोह समितिको परिचयलाई हामी अगाडि राखेर हाम्रो यो मूल उद्देश्य राखेर नै हामी यहाँ सिलगढीमा हिँड्न चाहन्छौँ यही हो हाम्रो रणनीति त्यो पनि हो सिलगढीमा हामी छौँ भन्ने एउटा हाम्रो चिनारी जन्मियो हामी छौँ भने र गाउँघर कुना काप्चामा चाहिँ साहित्य भाषा संस्कृतिको विकास संरक्षण समर्थन गर्नु उद्देश्यमा चाहिँ यो स्थापना गरेको तर केही न्यु त गर्नु पऱ्यो त्यस कारण चाहिँ हामीले शोभायात्रा गर्छौँ पारिजातलाई नै योभन्दा अघि है सिलगढी पारिजात जयन्ती समारोह समितिले पारिजातको जयन्ती प्रत्येक वर्ष पालन गर्दै आइरहनु भएको थियो है यो पछि पारिजातको जयन्ती मात्र पालन नगरेर अरू केही पनि गर्ने रणनीति बनाउनु भएको छ कि भन्नुभयो रणनीति होइन म बार बार भन्दै गर्छु हामी रणनीति बनाउँदैनौँ पारिजातलाई रूपरेखा कार्यक्रम सूची हामी बनाउँछौँ रूपरेखा बनाउँछौँ हाम्रो थुप्रै रूपरेखाहरू रहेको छ हामी आज जुन चाहिँ पुनर्गठन गरियो न निर्वा कमिटी समिति निर्वाचित भयो यो समिति आउँदो दिनमा बसेर के गर्नुपर्ने हो आगामी दिनमा अवश्य नै हाम्रो हामी समक्ष थुप्रो कार्यक्रमहरू रहेको छ र त्यो कार्यक्रममा हामी सरसल्लाह गरेर सबैसँग सल्लाहकार हुनुहुन्छ हाम्रा समितिमा निर्वाचित हाम्रा विशेष गरेर आजका सभामा फेरि निर्वाचित हुनुभएको हाम्रा सभा अध्यक्ष महोदय श्रद्धेय गोपाल लामा सर हुनुहुन्छ उहाँको अगुवाईमा हामी हाम्रो यस समितिलाई अगाडि बढाएर लगेर आउँदो दिनमा हामीले के गर्नुपर्ने हो पारिजातलाई चिनाउनको निम्ति हामीले अर्को सभामा बसेर हामी हाम्रो कार्यक्रम हामीले के गर्नुपर्ने हो सभामा सर्वसम्मतिद्वारा हामी पारित गरिकन हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र विशेष आज जुन तपाईँको यो नवगठित भएको छ यसमा अघि हाम्रो एकजना महिला पनि उठेर भन्नुभयो कि कतिपय मानवहरू आज अनुपस्थिति हुनुभयो है
र यस विषयमा चाहिँ के उहाँहरू पूर्णतया सहमत हुनुहुन्थ्यो है? के कारणले र यो जुन नयाँ पुनर्गठित समितिमा चाहिँ कति जस्तो मानिसहरू आज आउनु भएको छ? यहाँ प्राय आज तपाईँको 20-25% जस्तो आउनु भएन, र एउटा दुर्घटना एउटा हाम्रो हाम्रै समितिकै हाम्रा एकजना हाम्रा कर्मठ दाई सदस्य श्रीमान सञ्जय विश्वकर्माज्यूको बडा बित्नुभयो, र यो दुःखद घटना हो। उहाँप्रति हामी शोक संवेदना पारिजात जयन्ती समारोह समितिले शोक संवेदना व्यक्त गर्छ। उहाँको परिवारलाई हामी सहानुभूति जनाउँछौँ र संवेदना प्रकट गर्न चाहन्छौँ हाम्रो समितिको तर्फबाट। उहाँको घरमा यो घटना हुनको कारणले गर्दा प्राय हाम्रा यस भेगका सङ्घ संस्थाहरू सबैजना नै त्यहाँ सम्मिलित थियो 20% जस्तो। त्यसले गर्दाखेरि उहाँहरूसँग हाम्रो अगुवाई हामीले पत्रद्वारा उहाँहरूलाई सूचित गरेका थियौँ, उहाँहरू आउँछु भन्नुभएको थियो, तर यस किसिमको दुःखद घटना घटेको कारणले गर्दा उहाँहरू आउनु सक्नु भएन। उहाँहरूसँग उहाँहरू संस्थागत रूपले हामी हाम्रो सदस्यको रूपमा प्रतिनिधि सदस्यको रूपमा उहाँहरू हामीसँगै हुनुहुन्छ। यो वचन उहाँहरूले अलरेडी हामीलाई दिनु भएको छ र त्यसकारण नै यत्रो लामो यात्रामा हामी सफल हुन सकेको र उहाँ फिक्स नेक्स्ट मिटिङमा उहाँहरू आउनुहुन्छ। उहाँले टेलिफोनिक मलाई उहाँले भन्नुभएको छ, त्यसकारण आजको सभामा उहाँहरू यो दुःखद घटनाले गर्दा आउन सक्नुहुन्छ, उहाँको स्वीकृति रहेको छ। र अब अलिकति लामा सर हिन्दी त मनोजले गर्छ नि। एकछिन है, के भयो? हिन्दीमा नेपालीमा? अच्छा, ल नमस्कार। आज हाम्रो यहाँ पारिजात जन्मजयन्ती समारोहको एउटा जेनरल मिटिङ थियो, जसमा हाम्रो कमिटीको पुरानो कमिटी विघटन गरी नयाँ कमिटी हामीले गऱ्यौँ, कारण यसमा धेरै संस्थाहरू हामीसँग जोडिएको थियो र उहाँहरूको पनि एउटा माग थियो। कैक दिनको मिटिङ अघि उहाँहरूले एउटा माग गरेको थियो, एउटा पूर्णाङ्ग कमिटीको हुनुपर्छ भनेर, किन पहिला 2020 गरेको कमिटीमा चाहिँ कम्ती थियो हाम्रो, र यसपालि हामीले जुन अहिले मिटिङ गऱ्यौँ पूर्णाङ्ग कमिटीको लागि, त्यसमा एउटा एकदमै विस्तृत रूपमा सम्पूर्ण हाम्रो नजिकका क्लबहरू जति पनि हामीसँग जोडिएको क्लबहरूका मेम्बरहरूलाई लिएर गरेको छौँ, जसमा 93 सम्पूर्ण मेम्बरहरू लिएर 93 लिस्ट भएको छ, र उहाँहरूसँग बेसी भाग नै आज यहाँ उपस्थित थियो। अलिक कम्तीजना हाम्रो मेम्बरहरू जो उहाँहरू नवनिर्वाचित भएको थियो त्यो उहाँहरू आउनु सकेन, या म यसपल्ट फेरि सभापति भएको हुनाले निर्वाचित भएको हुनाले उहाँहरू सबैलाई मैले अनुरोध गरेको छु आउँदो दिनहरूमा पहिलाको जस्तै हामी बसेर राम्रो किसिमको कामहरू गर्नुपर्छ। हाम्रो नयाँ नयाँ सल्लाहकारहरू पनि आउनु भएको छ, जस्तै साहित्यिक क्षेत्रमा हामी अलिकति पिछेको थियौँ, अब साहित्यिक क्षेत्रमा यहाँ हाम्रो कृष्ण सर आउनु भएको छ, कृष्ण प्रधान सर, उहाँले उहाँको निर्देश उहाँको अगुवाईमा अझै साहित्यिक फिल्डमा पनि हामी अघि बढ्न सक्छौँ भन्ने हामीलाई आशा छ। र अरू त हाम्रो सल्लाहकारहरू लिगलको लागि थिँदै थियो पहिलादेखि नै, हाम्रो गोविन्द छेत्रीज्यू र अरू सल्लाहकारहरू पनि छ, विभिन्न दिशाहरू लिएर विभिन्न लिएर हामीले यसपालि यो कमिटी गठन गरेको छौँ। आशा छ कमिटीले 2026 राम्रो किसिमले काम गर्नेछ। डिपिएमआई सिलगढी भर्ना खोलिरहेछ, भारतको लिडिङ प्यारामेडिकल इन्स्टिच्युट, सरकारद्वारा अनुमोदित कोर्सहरू, अनुभवी स्टार्टअप फैकल्टी, स्टेट अफ आर्ट ल्याब्स एन्ड इन्फ्रास्ट्रक्चर, डेडिकेटेड स्कलरसिप सेल, प्रशिक्षण र प्लेसमेन्ट सेल, 100% प्लेसमेन्ट रेकर्ड, उत्तर बंगाल र सिक्किमकै सर्वश्रेष्ठ प्यारामेडिकल संस्थानको रूपमा सम्मानित। डिपिएमआई सिलगढी ईएमआई सुविधा 0% ब्याजमा उपलब्ध, पश्चिम बंगाल क्रेडिट कार्ड योजना उपलब्ध, सम्पर्क गर्नुहोस् डिपिएमआई सिलगढी 7001812356
6294777731 www.dpmisilgari.com